सबैलाई जय मसीह। आज यो बाइबल अध्ययनमा पाल्नुभएका गुरुबाहरू, अगुवाज्यूहरू, सबै विश्वासी जनहरूमा ख्रिस्टी अभिवादन चढाउँछु। मैले बितेको समयमा महासङ्कष्टमा पर्ने कुराहरूलाई विषयगत, बुँदागत रूपमा प्रस्तुत गरेको थिएँ। एक नम्बरमा मैले तपाईहरू समक्ष शासकीय प्रणालीमा सङ्कष्ट, त्यसको बारेमा केही कुराहरू देखाएँ। अनि अर्को चाहिँ प्राकृतिक प्रकोपको बारेमा मैले तपाईहरूलाई बाइबलको वचनबाट बताइएको कुराहरू केही राखेँ। आज म तपाईहरूलाई महामारी सम्बन्धी बताउन लागिरहेको छु। महासङ्कष्टको समयमा महामारीको सम्बन्धमा परमेश्वरको वचनमा के छ, त्यो कुराहरू आज हामी हेर्नेछौँ। महामारी, रोग, व्याधि दुई प्रकारको हामीले पाउँछौँ बाइबलमा। एउटा चाहिँ मानिसहरूमाथि हुने, अर्को चाहिँ जीव जन्तु र वनस्पति माथि यी कुराहरू हुन आउनेछन्। अय्युबको पुस्तक 37 अध्यायको 13 र 7 पदमा हामी हेर्नेछौँ। यो महामारी र रोग व्याधिहरूको प्रकृतिलाई बुझ्नको निम्ति, त्यो किन मानव जातिमा र मानव जातिले उत्पादन गरिरहेको, पालन गरिरहेको पशु पक्षी अनि वनस्पतिहरूमाथि आउँछ भन्ने कुराको पृष्ठभूमिमा के छ, किन त्यस्तो हुन्छ, यसले हामीलाई परमेश्वरको योजना, उहाँको विचार र उहाँले हामीहरूमाथि गर्नुहुने उहाँको मनाशयको कुराहरू बुझ्न सहायता पुर्याउनेछ। 37 अय्युबको पुस्तक 37 को 13 पदमा लेखेको छ, परमेश्वरले पृथ्वीलाई भिजाउनलाई वृष्टि पठाउनुहुन्छ, मानिसहरूलाई दण्ड दिन अथवा आफ्नो निगाह देखाउन पनि उहाँले त्यो पठाउनुहुन्छ। 7 पदमा हेरौँ, उहाँले मानिसको सबै परिश्रमलाई रोक्नुहुन्छ, यसरी उहाँले तिनीहरूलाई सृष्टि गर्नु भएको भने सबै मानिसहरूले जान्न सक्छन्। अय्युबको पुस्तकमा हामीले हेर्यौं कि परमेश्वरले मानव जातिलाई उहाँको सम्बन्धमा थाहा गर्नको लागि प्रकृति र अन्य कुराहरूलाई चलाउनुहुन्छ भन्ने हामीले पायौं। हामीले अहिले यहाँ हेर्यौं 37 को 13 पदमा परमेश्वरले वृष्टि किन पठाउनुहुन्छ, पानी किन पर्छ, त्यसलाई अलग अलग अर्थमा, अलग अलग आशयमा परमेश्वरले पठाएको हामी पाउँछौं। यहाँ भनेको छ, एउटा चाहिँ छ परमेश्वरले पृथ्वीलाई भिजाउन वृष्टि पठाउनुहुन्छ। जब वृष्टि अर्थात् पानी पर्छ भने पृथ्वीको जमिनहरू भिज्छ अनि बाली नालीहरू छर्ने, रोप्ने, बाली नालीहरू हुर्किने, बढ्ने, पोषण पाउने, जो बाली नाली चाहिँ पृथ्वीमा बसोबास गर्ने सबै मानिसहरूको जीवनयापनको आधार हो, खानाको स्रोत हो। पृथ्वीमा भएका मानिसहरूको खाद्य आवश्यकतालाई प्रशस्तता दिन परमेश्वरले वृष्टि पठाउनु भएको हामीले यहाँ पायौं। अर्को छ, मानिसहरूलाई दण्ड दिन परमेश्वरले वृष्टि पठाउनुहुन्छ। आकाशबाट पर्ने पानीको एउटा उद्देश्य मानिसहरूलाई खाद्यान्नको प्रशस्तता दिनु थियो, देशलाई बलियो बनाउनु थियो। अर्को उद्देश्य के लेखिएको छ यहाँ, मानिसहरूलाई दण्ड दिन। अब यहाँ तेस्रो कुरा छ, आफ्नो निगाह देखाउन पनि उहाँले त्यो पठाउनुहुन्छ। अर्थात् आफ्नो निगाह देखाउनु भनेको सामान्य प्रकृति भन्दा, सामान्य प्रकृति एकै किसिमको रहिरहेको अवस्थामा पनि परमेश्वरको सिद्ध इच्छामा उहाँले आफ्ना मानिसहरूलाई अरू वृद्धि विकास गर्न, बढावा गर्न, ती मानिसहरूको पक्ष लिन, तिनीहरूको भलाइलाई बढाउन, आफ्नो निगाह देखाउन पनि उहाँले
त्यो पठाउनुहुन्छ। अर्थात् सामान्य अवस्थामा पृथ्वीभरि वृष्टि हुन्छ, खाद्यान्न बढ्छ, तर त्यो बीचमा पनि यदि उहाँले विशेष किसिमको आशिष दिनु पर्यो भने पनि उहाँले मानिसहरूलाई बसात दिनुहुन्छ, ताकि उहाँले चाहेका मानिसहरूको अरू उन्नति प्रगति र भलो होस्। अब हामी 7 पदमा एकचोटि जाउँ। उहाँले मानिसको सबै परिश्रमलाई रोक्नुहुन्छ, यसरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभएको हो भनी सबै मानिसहरूले जान्न सक्छन्। पृथ्वीमा मानिसहरूले गर्ने उद्यम, व्यवसाय, कृषि, कल कारखाना, यो जति पनि कुराहरू छ, प्रविधि, विज्ञान, शिक्षाको जति पनि कामहरू छन्, जो कामहरूले उत्पादन गर्छ, नयाँ कुराहरू ल्याउँछ र मानिसहरूको जीवनलाई सरल सहज तुल्याउँछ, यो मानिसलाई गर्न दिएको, परमेश्वरले गर्न दिनुभएको परिश्रम हो। यहाँ लेखेको छ, मानिसले गरेको परिश्रमलाई परमेश्वरले रोक्नुहुन्छ, ताकि सामान्य अवस्थामा सबै कुराहरू पुगेको छ, सबै आधारहरू कुरा गरिएको छ, अनि गरेको कामबाट बढी फलदायी हुनुपर्ने हो, उत्पादन हुनुपर्ने हो, जनजीविकाको विकास हुनुपर्ने हो, मानिसहरूले कमरै भाँचिने गरी मेहनत गरिरहेको हुन्छन्, रगत पसिना बगाइरहेको हुन्छन्। त्यस्तो अवस्थामा मानिसको जीवन, परिवार, समुदाय समृद्ध हुनुपर्ने हो, तर किन हुँदैन? सामान्य रीतिले हेर्दा मानिसले प्रशस्त कठिनतापूर्वक परिश्रम गरिरहेको हुन्छ, तर मानिसको जीवनमा आनन्द, शान्ति, भरिपुरी र आशिष किन हुँदैन? यसले मानव जातिलाई एउटा सोच विचार गर्नको लागि एउटा प्रश्न छोडेको छ, एउटा सवाल दिएको छ। यहाँ वचनमा भनिएको छ, मानिसको सबै परिश्रमलाई उहाँले रोक्नु पनि हुन्छ, ताकि जसले सृष्टि गर्यो मानिसलाई अनि परिश्रम गर्ने बुद्धि र ज्ञान, सिप र क्षमता जसले दिनुभयो, त्यो दिनुहुने सृष्टिकर्तालाई मानिसहरूले आदर गर्नु के हो? परमेश्वरले मानव जातिलाई सृष्टि गर्नु भएपछि, सृष्टिमा भएका सबै कुराहरू मानिसलाई दिनु भएपछि, सबै कुराहरू माथि मानिसको शासन गर्ने अधिकारलाई सुनिश्चित गरिएपछि, परमेश्वरले व्यवस्थामा खोज्नु भएको पहिलो कुरा चाहिँ के हो? उहाँको आदर, उहाँलाई स्तुति, उहाँलाई प्रशंसा। त्यो व्यवस्थाको पहिलो नियम हो, जो हामीले बाइबलको सुरुको पुस्तकहरूमा, व्यवस्थाको पुस्तकमा, उत्पत्तितिरै हामीले ती कुराहरूलाई पाउँछौँ। मूसाको व्यवस्थामा पनि त्यो कुराहरू पाउँछ। पुरानो नियममा सबै पुस्तकहरूमा प्राय त्यो कुराहरू उल्लेख गरिएको छ। यसरी हेर्दा हामी के थाहा पाउँछौँ भन्दा, मानव समुदायमाथि, देशहरूमाथि, मानव जातिहरूमाथि जे पनि अवस्थाहरू आइरहेछ, चुनौतीहरू परिरहेछ, त्यसको पछाडि कुनै न कुनै प्रकारले प्रत्यक्ष, अप्रत्यक्ष वा परोक्ष रूपमा मानिसको व्यवहारहरू जिम्मेवार छन् र मानिसहरूले देख्ने संसारभन्दा बाहिर कोही परमेश्वरको इच्छाले मानिसहरूले देख्ने संसारमा कुनै प्रकारको काम गरिरहेको छ भनेर बाइबलले हामीलाई प्रष्टसँग बताएको हामी पाउँछौँ। यसरी महामारी, रोग, व्याधिले पृथ्वीका मानिसहरूलाई सताएको कुरा इतिहासमा खोज्दै हेर्दै जाने हो भने हामीसँग बाइबलीय उदाहरणहरू पनि प्रशस्त छ। बाइबलमा नसमेटिएको तर पृथ्वीका जातिहरूमा हुन आएको उदाहरणहरू पनि प्रशस्त छ। म तपाईहरुलाई आज इस्राएलीहरूको जीवनमा घटेको घटनाहरूबाट यी कुराहरूको विवरण ल्याउन चाहन्छु। इतिहासमा पहिलो पटक इस्राएलीहरूको चेतनालाई, इस्राएलीहरूको चेतना के थियो? परमेश्वरद्वारा अब्राहम, इसाक, याकूब हुँदै इस्राएली समुदाय
जो निर्माण भएको थियो अनि इस्राएलीहरूको ज्ञानमा, चेतनामा, उनीहरूको जीवनमा परमेश्वरको भाग प्रत्यक्ष थियो। यो कुरा जब इस्राएलीहरूले समय कालखण्डमा बिर्सिँदै गए, परमेश्वरप्रति उनीहरूको पहिलो प्रेममा कमी हुँदै गयो, परमेश्वरलाई आफ्नो जीवन समर्पण गरेर परमेश्वरको राज्य खोज्ने कुरामा जब उनीहरू कमजोर देखा पर्दै गए, तब परमेश्वरले फेरि इस्राएलीहरूको त्यो चेतनालाई, त्यो समझलाई उहाँले फर्काएको कुराहरू हामी पाउँछौँ। इस्राएलीहरू जब मिश्र देशमा थिए अनि उनीहरू दासत्वमा थिए, मिश्र देशमा उनीहरू पराधीनतामा थिए, बन्धनमा थिए, अतीव पशुवत उत्पीडनमा परेको थिए अनि मिश्रीहरूको संस्कृतिले इस्राएलीहरूलाई धेरै नै कठिन अवस्थामा पारेको थियो। जब परमेश्वरले इस्राएलीहरूलाई त्यहाँ मिश्र देशको दासत्वबाट छुटकारा गराएर ल्याउन योजना बनाउनु भयो अनि मोसाको नेतृत्वमा तिनीहरूलाई सङ्गठित गर्नुभयो र मिश्र देशबाट इस्राएलीहरू छुटकारा पाएर आउँदा हामी सबैलाई थाहा छ, परमेश्वरले 10 वटा विपत्तिहरू मिश्र देशको विरुद्धमा ल्याउनु भएको थियो, जुन विपत्तिहरूले मिश्र देशको शासकीय क्षमतालाई कमजोर तुल्याएको थियो अनि परमेश्वरको उपस्थितिलाई मिश्री सम्राटले, मिश्रका शासकीय स्थान र हैसियतमा भएका वरिष्ठ मानिसहरूले थाहा गर्न बाध्य भएका थिए। त्यो सँगसँगै मिश्र देशका सबै जनताहरूले पनि इस्राएलीहरूले पुकार्ने परमेश्वर नै स्वर्ग र पृथ्वीको साँचो परमेश्वर हुनुहुँदो रहेछ, उहाँसँग सबै कुराको अधिकार रहेछ भन्ने कुरा थाहा पाए त्यो 10 वटा विपत्तिहरूबाट। केवल मिश्रीहरूले मात्रै यो कुरा थाहा पाएनन्, इस्राएलीहरूमाथि परमेश्वरको जो योजना थियो त्यो योजना के थियो भन्दा इस्रायल देश स्थापना गर्ने अनि इस्रायल देश चाहिँ पृथ्वीमा भएका देशहरूको बीचमा स्वर्गीय राज्यको पृथ्वीमा भएको एउटा उदाहरण बनाउने परमेश्वरको जो मूल मौलिक योजना थियो, त्यो योजना पूरा गर्नको निम्ति इस्राएलीहरूको मानसिकता, उनीहरूको विचार, उनीहरूको संस्कार, उनीहरूको सामाजिकता, उनीहरूको धार्मिकपन, यी सबै कुराहरूमा परमेश्वरले कार्य गर्न चाहनुहुन्थ्यो ताकि परमप्रभु परमेश्वर नै मानिसहरूको निम्ति सामर्थ्य, शक्ति र सबैलाई उच्च बनाउने हैसियत र क्षमता भएको परमेश्वर हुनुहुन्छ भन्ने कुरा हरेक इस्राएलीहरूले निजी र व्यक्तिगत रूपमा जानुन्, थाहा पाउन् र परमप्रभुमा समर्पित भएर व्यवस्था पालन गरेर उनीहरूले परमेश्वरको निम्ति, सुसमाचारको निम्ति, परमेश्वरको राज्यको निम्ति उदाहरणीय जीवन जीउन् भन्ने परमेश्वरको उद्देश्य थियो। हामीले पाउँछौँ बाइबलमा त्यहाँ 10 वटा विपत्तिहरू आयो अनि यो कुरा प्रस्थानको पुस्तक 7 अध्यायको 14 देखि 24 पदसम्ममा लेखिएको छ अनि 8 अध्यायमा नि लेखिएको छ अनि अरु अध्यायहरुमा पनि उत्पत्तिको यो विपत्तिको कुराहरू लेखिएको छ। पहिलो विपत्ति रगतको विपत्ति थियो। मूसा र हारून गएर मिश्रको फारोलाई, सम्राटलाई भने परमप्रभु परमेश्वरले हामीलाई आज्ञा गर्नुभएको छ, हामीहरू चाहिँ सबै सपरिवार गएर मरुभूमि उजाड स्थानमा गएर हाम्रो परमेश्वरको निम्ति हामीले बलिदान चढाउनु पर्छ, उहाँको निम्ति चाड मनाउनु पर्छ भनेर जब मूसाले मिश्रको राजासँग सबै इस्राएलीहरू बाहिर जानको निम्ति अनुमति माग्नुभयो, तब मिश्रको राजाले यो अनुमति दिनु भएन, किनभने उहाँले ठान्नुभयो यी मानिसहरू मैले दासको रूपमा मेरो देशको काम गराइरहेको, सित्तैमा ईंट बनाउन पाइरहेको यी मानिसहरूलाई लिएर यो त कता घुम्न जाने, पिकनिक मनाउन जाने, उसको परमेश्वरलाई बलि चढाउन जाने भन्छ।
मिस्रको राजाले यो कुरामा कुनै महत्त्व दिएन, केही पनि थाहा नै। अनि मूसाले मिस्रको राजालाई एउटा सूचना दिनुभयो, यदि तपाईले हामी इस्राएलीहरूलाई बाहिर गएर हाम्रा परमेश्वरको निम्ति बलि चढाउन दिनु भएन भने त हाम्रा परमप्रभु परमेश्वर रिसाउनुहुनेछ र यो देशमा उहाँले विपत्तिहरू ल्याउनुहुनेछ, अनि त्यो विपत्तिले चाहिँ मानिसको जीवन कष्टकर पार्छ। यदि तपाईले दिनुहुन्न भने परमेश्वरले बताइरहनु भएको छ, उहाँले यो देशमा अब रगतको विपत्ति ल्याउनुहुन्छ भनेर जानकारी दिनुभयो। यो पनि के थियो? एउटा सुसमाचार थियो मिस्रको सम्राटलाई। प्रियहरू, अहिले पृथ्वीमा भएका देशहरूमध्ये संयुक्त अधिराज्य अमेरिकाको स्थान र हैसियत जुन पहिलो 1 नम्बरमा रहेको छ नि, त्यो समयमा मिस्र देश चाहिँ पृथ्वीमा भएका राज्यहरूमध्ये अहिलेको अमेरिका जस्तै समृद्ध, क्षमतावान, सामर्थ्य भएको देश थियो। अनि जब मिस्रको राजाले जान दिनु भएन, तब परमेश्वरले रगतको विपत्ति पठाउनु भयो। अनि मिस्रको खोला, नालाहरू, कुवाहरू, पँधेराहरू, पानी आउने स्थानहरू सबै रगतले भरियो। अनि यो पानी मिस्रीहरूले खानु सकेनन्, यो पानी इस्राएलीहरूले पनि खानु सकेनन्। कठिनाइ आयो, सबैलाई कठिनाइ आयो। अनि दोस्रो विपत्ति हामीले 8 अध्यायमा हेर्छौं, भ्यागुताको विपत्ति। यति धेरै भ्यागुताहरू आयो कि सम्राटको घरमा, भान्सा कोठामा, सुत्ने ओछ्यानमा, अनि देशभरि खेतमा, पाखाहरूमा, बाटोहरूमा भ्यागुताहरू निस्किए अनि भ्यागुताहरू मरे। अनि मिस्रीहरूले ती मरेका भ्यागुताहरूलाई थुपार्दा देशै गनायो, बसिन सक्नुभयो। तथापि मिस्रको राजाले आफ्नो हृदय कडा बनाउनु भयो, इस्राएलीहरूलाई जान दिनु भएन। वास्तवमा यहाँनिर इस्राएलीहरूले जान पाउनु चाहिँ के थियो? मिस्रको दासत्वबाट छुटकारा हुने कुरा त्यसभित्र थियो। अब अर्को विपत्ति परमेश्वरले ल्याउनुभयो, भुसुनाको विपत्ति। यति धेरै भुसुनाहरू आए कि त्यो भुसुनाले मानिसहरू र पशुहरूलाई सतायो। तपाईलाई लाग्ला त्यही नाथे भुसुना त हो नि। तर नेपालको पश्चिमी भागमा जानु भएको हाम्रो एकजना साथी हुनुहुन्थ्यो, पास्टरज्यू। उहाँ जब त्यो ठाउँबाट फर्केर आउनुभयो, उहाँको घाँटीतिर, निधारतिर, गालातिर रातो रातो फोका थियो, सुन्निएको थियो। अनि मैले सोधेँ, हाततिर पनि थियो। के भयो भनेको, होइन पास्टरज्यू, त्यहाँ त भुसुनाले सखाप पार्ने रहेछ। निश्चय नै मिस्र देशमा परमेश्वरले पठाउनु भएको भुसुना हाम्रो नेपालको पश्चिमी क्षेत्रमा पाइने भन्दा तगडै हुनुपर्छ। ती भुसुनाले कति सतायो होला। अब यो 3वटा विपत्ति इस्राएलीहरू र मिस्रीहरूले सँगसँगै भोगे। अब 4थो विपत्ति, झिङ्गाको विपत्ति। मूसा गएर के भन्नुभयो? परमप्रभु परमेश्वर भन्नुहुन्छ, तपाईले इस्राएलीहरूलाई परमप्रभु परमेश्वरको आराधना गर्न र बलि चढाउनको निम्ति जान दिनुपर्छ। यदि तपाईले जान दिनु भएन भने परमेश्वरले विपत्ति पठाउँदै हुनुहुन्छ। मिस्र देश चाहिँ झिङ्गाहरूले भरिनेछ। तर इस्राएलीहरू बसोबास गरेको मिस्रको एउटा भाग जसको नाम गोसेन हो, गोसेन, त्यो चाहिँ एउटा प्रान्त थियो। तपाईले थाहा पाउनुहुनेछ, परमप्रभु परमेश्वरले अब चाहिँ उहाँको जाति इस्राएलीहरू र मिस्रीहरूलाई छुट्याउँदै हुनुहुन्छ। अब झिङ्गाको विपत्ति आउँदैछ, उहाँले बताइदिनु भयो। तर राजाले जान दिनु भएन। परमप्रभु परमेश्वरले झिङ्गाको विपत्ति पठाउनु भयो। गोसेनमा बसोबास गर्ने इस्राएलीहरूलाई त्यो विपत्ति भोग्नु परेन, झिङ्गा आएर दुःख दिएन। तर सारा मिस्रीहरूको घर परिवार, भान्सा कोठा सर्वत्र झिङ्गाले भरियो। अब अर्को विपत्ति छ गाई बस्तुमा विपत्ति।
यहाँ एउटा कुरा हामी ध्यान दिउँ, रगतको विपत्ति, भ्यागुताको विपत्ति, भुसुनाको विपत्ति इस्राएली र मिश्रीहरूले सबैले भोगे। तर झिङ्गाको विपत्तिदेखि चाहिँ अब परमेश्वरले घोषणा गरेर मिश्रको सम्राटलाई सुनाएर के गर्नुभयो? छुट्याउनु हो। परमप्रभु परमेश्वरले आफ्ना मानिसहरू जसले परमप्रभुको आराधना गर्थे, भक्ति गर्थे, तिनीहरू र अरू मानिसहरूलाई उहाँले छुट्याउनु भयो। झिङ्गाको विपत्तिदेखि कुनै पनि 10औं नम्बरको विपत्तिसम्म इस्राएलीहरूले भोगेन। गाई बस्तुको विपत्तिमा के भयो? मिश्रीहरूका सबै गाई गोरुहरू, भेडा बाख्रा घोडा ऊँट चराचुरुङ्गी पशु पन्छी जम्मै मरे, तर इस्राएलीहरूको एउटै पनि जन्तु मरेन। अनि त्यहाँ बाइबलमा पाउँछौँ यो मोसाले भनेको कुरो सही हो कि होइन भनेर मिश्री सम्राटले आफ्नो मानिसहरूलाई जाँचबुझ गर्न पठाउनु भयो। तिनीहरू मिश्र देशमा निस्के, गोसेन प्रान्तमा गए, अनि के पाए? हो नै रहेछ, इस्राएलीहरूले भनेको परमेश्वरले जे गर्छु भन्नुभएको थियो त्यो गर्नुभयो। इस्राएलीहरूले मानेको परमेश्वर नै स्वर्ग पृथ्वीको साँचो परमेश्वर हुनुहुँदो रहेछ। मिश्रीहरूको देशै सखाप भइसक्यो, सबै जीवजन्तुहरू नाश भए, तर इस्राएलीहरूको केही पनि भएको छैन, तिनले भने। अनि तिनले यो पनि भने के हजुरले मिश्र देश नष्ट हुँदै गइरहेको देख्नु भएको छैन र? किन हजुरले इस्राएलीहरूलाई तिनीहरूका परमेश्वरको आराधना गर्नको निम्ति छोड्नुहुन्न? तिनले यो प्रश्न सम्राटलाई राखे। त्यसपछि खटिराको विपत्ति आयो। सारा मिश्रीहरूलाई, मिश्रका ज्ञानी मानिस जादुगरहरू सबै खटिराको रोगले सताइए। अनि यो खटिराको विपत्ति, खटिराको महामारीले मानिस र पशु दुवै सताइएको थिए। असिनाको विपत्ति, यो असिना पनि एउटा के हो? महामारी हो। हामीले प्राकृतिक विपत्तिको बारेमा पहिला हामीले अलिकति चर्चा गर्यौं। परमेश्वरले त्यो विपत्ति यहाँ ल्याउनु भयो। अब गोसेनमा इस्राएलीहरूको असिना पनि परेन, उनीहरूको बाली बिरुवा पनि नाश भएन, तर मिश्रीहरूको बाली बिरुवाहरू नाश भयो। अनि तिनीहरूले नपत्याएर खुला ठाउँमा, बारीमा, चौरीमा राखेको गाई गोरुहरू पनि असिनाको चुटाइ खाएर मरे। त्यसपछि परमेश्वरले सलहको विपत्ति ल्याउनु भयो। यो सलहको विपत्ति वनस्पतिमाथि थियो, असिनाको विपत्ति वनस्पतिमाथि थियो, खटिराको विपत्ति चाहिँ मानिस र पशु दुवैको निम्ति थियो। अब यो सलहको विपत्तिमा के लेखेको छ? जब परमप्रभु परमेश्वरले मिश्र देशको विरुद्धमा सलह ल्याउनु भयो, तब असिना पर्दा जति पनि बाली नाली बोट बिरुवा बाँचेको थियो, यो सलह आएपछि त्यसले सबै खाएर सखाप पार्यो, सबै ठुटो बनाइदियो, उजाड बनाइदियो। अन्धकारको विपत्ति बाइबलमा लेखेको छ, छाम्दा पाइने जस्तो अन्धकारको विपत्ति हो कि अन्धकारको विपत्ति। अनि मिश्र देशमा 3 दिनसम्म रह्यो। तर इस्राएलीहरू बसोबास गर्ने गोसेन प्रान्तमा चाहिँ अन्धकारको विपत्ति आएन। परमप्रभु परमेश्वरले यसरी छुट्याउनु हो। यस बीचमा मैले एउटा कुरा सम्झेँ, म तपाईलाई भन्न चाहन्छु। तपाईहरुले पनि सोशल मिडियामा अनि खबरहरुमा सुन्नुभयो होला, चीनको बेइजिङमा चिनिया कम्युनिस्ट पार्टीको वार्षिक सम्मेलन सुरु हुँदा बेइजिङ 81 अँध्यारो भयो, रात पर्यो। अनि त्यहाँका मानिसहरूले त्यसको भिडियोहरु खिचे। अनि त्यो भिडियोमा देखिन्थ्यो बेइजिङ शहर झलमल्ल भएको, रंगीन बत्तीहरु बलेको, अनि आकाश चाहिँ एकदमै अँध्यारो भएको, बिजुलीहरु चम्केको, हुरी हुण्डरीहरु आएको, त्यो दृश्य आयो। त्यो दृश्य समाचारहरुले प्रकाशन गरेको थियो। अनि त्यो सायद आधा घण्टा 1 घण्टा रह्यो त्यो अवस्था। त्यसपछि फेरि त्यो सम्पूर्ण हटेर गयो। फेरि बेइजिङ के भयो? दिउँसो भयो। 81 रात पर्यो, 81 दिउँसो भयो। अनि बेइजिङमा बस्ने कतिपय मानिसहरूले यस्तो प्रतिक्रिया दिएछन्, स्वर्ग
चीनको कम्युनिस्ट पार्टीसँग खुसी छैन भन्ने तिनीहरूले प्रतिक्रिया दिए। अनि यो कुरा समाचारमा प्रसारण भएको कुरा हो कि। र यसरी यो अन्धकारको विपत्तिले पनि मानिसहरूलाई केही सन्देश दिइरहेको हामी थाहा पाइरहेको छौँ, थाहा पाउँछौँ। अब परमेश्वरले मिश्र देशमा ल्याउनु भएको सबैभन्दा धेरै मारक क्षमता भएको विपत्ति के थियो? पहिलो सन्तान मृत्युको विपत्ति। यो पहिलो सन्तान मृत्युको विपत्तिमा मिश्रीहरूको, महाराजाको, मन्त्रीको, उच्चाधिकारीहरूको, सिपाहीहरूको, अनि प्रशासकहरूको, सामान्य नागरिकहरूको पहिलो सन्तान मर्यो। अनि मिश्रीहरूसँग भएको पशुहरूको पहिलो सन्तान, पन्छीहरूको पहिलो सन्तान सबै मरे। तर गोसेन प्रान्तमा बस्ने इस्राएलीहरू चाहिँ बाँचे। किन? हामीलाई थाहा छ इस्राएलीहरूले आफ्नो पापको सट्टा भेडाको पाठोको रगत बहाए अनि उनीहरूले त्यो निस्तारको चाड मनाए। अनि तर मिश्रीहरूले त उनीहरूको पापको सट्टामा उनीहरूको तर्फबाट परमेश्वरले कुनै बलिदान, कुनै पश्चाताप, कुनै प्रार्थना, कुनै पछुतोलाई ग्रहण गर्नुभएको थिएन। त्यसै कारण इस्राएलीहरू जम्मै बाँचे, छुटकारा पाए। अनि उनीहरू मिश्र देशबाट परमेश्वरले प्रतिज्ञा गरेर दिन्छु भनेको देशतर्फ आए। तर मिश्रीहरूको चाहिँ सबै सन्तानहरू, जेठो सन्तानहरू मानिस र पशु दुवैको मरे। यो के थियो भन्दा यो विपत्ति थियो। अनि परमेश्वरले आफ्नो खास उद्देश्यको निम्ति पृथ्वीमा पनि मिश्र देशमा ल्याउनु भएको थियो। अब यहाँ हामीले बुझ्नुपर्ने, स्मरण गर्नुपर्ने केही कुराहरू छ। एउटा पहिलो कुरा, इस्राएलीहरू बसोबास गर्ने गोसेन प्रान्तमा रगतको विपत्ति, भुसुना र भ्यागुताको विपत्ति पछि कुनै विपत्तिले तिनीहरूलाई छुएन। यो कुरालाई हामीले एकदमै बिर्सनु हुँदैन। यो कुरा हाम्रो निम्ति मुख्य कुरा हो। यो कुरा हाम्रो निम्ति जीवन र मरणको सवालको कुरा हो। यो सामान्य कथाको कुरा होइन। इतिहासमा भएको घटनाको रूपमा मात्र यसलाई हामीले हेर्नु हुँदैन प्रिय। फेरि हामी एकचोटि दोहोर्याउँ, जब मिश्र देशमा विपत्ति आयो, इस्राएलीहरूले रगतको विपत्ति, भुसुनाको विपत्ति, भ्यागुताको विपत्ति बाहेक कुनै पनि विपत्तिहरू भोगेन। यसको अर्थ के हो? परमेश्वरले आफ्नो पक्षलाई सुरक्षा दिनुभएको। हामी जति पनि छौँ, जसले पनि हामी आफूलाई ख्रिस्चियन हो भन्ने ठान्छौँ, परमेश्वरले हामीलाई ख्रिस्चियन भन्ने नाम नदिएको भए तापनि हामीले परमप्रभु परमेश्वरलाई पछ्याएको, उहाँको धार्मिकतालाई हामीले हाम्रो पेसामा, हाम्रो काममा, हाम्रो सोचमा, विचारमा, सम्बन्धमा, हाम्रो जीवन यापनको सबै कुराहरू, व्यापार, व्यवसाय, उद्योग धन्दा, सेवा, सबै कुराहरूमा, राजनीति, सबै कुराहरूमा, सामाजिक सेवा, सबै कुराहरूमा परमेश्वरको व्यवस्थामा भएको मूल्यलाई, मापदण्डलाई हामीले पछ्याएको हुनाले तपाईँ 100% निश्चयता लिन सक्नुहुन्छ। निश्चय नै परमप्रभु परमेश्वरले तपाईको पक्ष लिनुहुनेछ र तपाईलाई जोगाउनुहुनेछ। किनभने परमेश्वरले आफ्नो पक्षलाई जोगाउनु हुन्छ भन्ने कुरा इस्राएलीहरूलाई मात्रै यो उदाहरण दिनुभएको होइन, हामी सबैलाई दिनुभएको हो। यहाँ मृत्युसम्मको विपत्ति हुँदाखेरि कहिलेकाहीँ हामीलाई लाग्छ नि परमेश्वरले मुक्ति पनि दिनुहुन्छ, मान्यौं। परमेश्वरले पवित्र आत्मा पनि पठाउनुहुन्छ, त्यो पनि ठिकै छ। तर मेरो जीवनमा यस्तो समस्या परिरहेछ के परमेश्वरलाई थाहा होला त? उहाँले मलाई सघाउनु होला त? हामीलाई यस्तो विचार आउँछ। अथवा
मेरो परिवारमा श्रीमती रिसाइरहेछ, मैले मेरो छोरालाई भने जति चिज दिन सकिरहेको छुइनँ, अथवा मैले यो ऋण तिर्नु पर्ने, अथवा मेरो खुट्टाको गोलीगाँठा दुखिरहेछ, के परमेश्वरलाई थाहा छ होला त? त्यो तरिकाले त्यो तहमा त्यसरी विश्वास गर्न अनि विश्वास गरेको कुरालाई उठाउन हामीलाई सहज लाग्दैन, हो कि? परमेश्वर येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ, हामी विश्वास गर्छौं। मरेपछि स्वर्ग जान्छौं, त्यो पनि विश्वास गर्छौं। तर के परमेश्वरले क्यान्सर निको पार्नु होला त? ल खोकी त निको पार्नु भयो, अस्ति प्रार्थना गरेको खोकी निको भयो, टाउको दुखेको नि निको भयो। सुगर रोग चाहिँ निको हुन्छ कि हुँदैन नि? गर्नुहुन्न होला। यो हाम्रो सोच विचार हो। तर हाम्रो सोच विचारलाई सिधा बनाउनको निम्ति, पतल ल्याउनको निम्ति, प्रष्ट पार्नको निम्ति परमेश्वरले एउटै कुरामा मिश्रीहरूलाई पनि त्यो पापको व्यवस्थाबाट परमेश्वरमा आउन सिकाइरहनु भएको छ भने इस्राएलीहरूलाई पनि परमप्रभुमा समर्पित हुन र परमेश्वरमा उनीहरूको निम्ति कति शक्ति सामर्थ्य परमेश्वरको प्रेम स्नेह छ भन्ने कुरा एकैचोटि देखाइरहनु भएको छ। अघि हामीले अय्युबको पुस्तक 13 अध्यायमा पढ्यौं हैन? परमप्रभु परमेश्वरले वृष्टि पठाउनुहुन्छ अनि त्यो आएको वृष्टिको कतिवटा उद्देश्य थियो? 3 वटा उद्देश्य थियो। जस्तो एउटा उद्देश्य थियो पृथ्वीलाई सिंच्न र उर्वर बनाउनु, दोस्रो उद्देश्य थियो मानिसहरूलाई दण्ड दिनु, तेस्रो उद्देश्य थियो आफ्ना मानिसहरूलाई अरु प्रेम देखाउनु, निगाह गर्नु। त्यस्तै परमेश्वरले एउटै कुराबाट विभिन्न तह तबका, विभिन्न विचार, विभिन्न सामाजिकता व्यवहार भएका मानिसहरूलाई सम्बोधन गरिरहनु भएको हुन्छ, शिक्षा दिइरहनु भएको हुन्छ, काम गरिरहनु भएको हुन्छ। र त्यसै कारण प्रियहरू, हामीले यसबाट यो निश्चयता लिनुपर्छ कि परमेश्वरले तपाईं र मलाई मृत्युजन्य महामारीबाट, संकष्टबाट बचाउन सक्नुहुन्छ। हामीले यो कुरा थाहा पाउन र यो विश्वास गर्नको निम्ति परमेश्वरले इतिहासमा यो उदाहरण दिइरहनु भएको छ, दिइसक्नुभयो। त्यसकारण अहिले हाम्रो समयमा जस्तो कठिन अवस्था छ, कोरोना भाइरसको महामारी छ, मानिसहरूको नाश भइरहेछ, पेशा व्यवसायहरू हानि नोक्सानी भइरहेछ, हाम्रो वरिपरि हामी संकष्टले घेरिएको त छौं, तर हामीलाई जीवन दिन सक्ने हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने निश्चयता तपाईसँग व्यक्तिगत रूपमा हुनु पर्यो, समूहगत रूपमा भएर होइन। तपाईको परिवारको मुख्यले, तपाईको समूहको ठुलो मानिसले, तपाईको मण्डलीको गुरुबाले विश्वास गरिदिएर पुग्दैन। तपाईसँग निजी र व्यक्तिगत विश्वास हुनुपर्छ। मत्ती 24 अध्यायको म 22 पद पढ्छु, त्यहाँ यस्तो लेखेको छ, ती दिनहरू नघटाइएका भए कोही मानिस बाँच्न सक्ने थिएनन्, तर चुनिएकाहरूको निम्ति ती दिन घटाइने छन्। महासंकष्टको सम्बन्धमा येशू ख्रीष्टले बोल्नु भएको वचन। महासंकष्ट सुरु भइसकेको अवस्थामा हामी बाँचिरहेको छौं, मण्डली बाँचिरहेको छ। हामी महासंकष्ट सुरु भइसकेको अवस्थाबाट दिनहरू गुजारिरहेको छौं अनि विभिन्न कुराहरूले यो कुरा देखाइरहेको छ। आज हामी महामारीको सम्बन्धमा चर्चा गरिरहेको छौं। प्रभुले के भन्नुभयो? दिनहरू घटाइएका छन्। तपाईले आफूलाई निम्छरो ठान्नु भएको होला, तपाईले आफूलाई सामाजिक हैसियत नभएको, आर्थिक हैसियत नभएको अनि कुनै पनि स्थानमा गन्ती गर्दा पहिलो 1 देखि 10 नम्बरमा नपर्ने ठान्नु भइरहेको होला, तर परमेश्वरले प्रियहरू विश्वास गर्नेहरूलाई त्यसरी ठान्नु भएको छैन। परमेश्वरले तपाईलाई जे ठान्नु भएको छ त्यो कुरा तपाईले चाल पाउनु, त्यो कुरालाई विश्वास गर्नु
र म त्यो हुँ भनेर तपाईले विश्वासको वचन बोल्नु चाहिँ के हो? तपाईको हृदयको निश्चयता बढ्नु हो। यदि तपाईले त्यो गर्नु भएन, आफ्नो वरिपरिको परिस्थिति, आफ्नो स्थान अनि खबरमा आउने कुराहरू, संसारमा हुने घटनाहरूलाई मात्रै हेर्नुभयो भने के हुन्छ? तपाईँ निराश हुनुहुनेछ। परमेश्वरले तपाईको खातिर के भन्नुभएको छ? ती दिनहरू नघटाइएका भए कोही मानिस बाँच्ने थिएनन्। ती दिन भनेको के भन्दा महासङ्कष्टले असर गरेर मर्ने मानिसहरूको सम्बन्धमा भन्दै हुनुहुन्छ। ती दिनहरू नघटाइएका भए कोही पनि बाँच्न सक्ने थिएनन्, तर चुनिएकाहरूको निम्ति ती दिन घटाइएको छ। चुनिएको भनेको को हो? तपाईँ चुनिनु भएको छ, जसले प्रभुलाई प्रेम गर्नुहुन्छ, येशूलाई विश्वास गर्नुहुन्छ। तपाईँ चुनिएको व्यक्ति हो। तपाईको खातिर परमेश्वरले यति धेरै कृपा गर्नुभएको छ संसार र संसारका मानिसलाई भने यो कुरा तपाईले थाहा पाउनु भएन, तपाईले आफैलाई त्यसरी हेर्नु भएन भने के हुन्छ? यो कुराले तपाईको निजी जीवनमा काम गर्दैन। किनभने यी सबै कुराहरू कुनै नेतृत्वले, कुनै समूहको अगुवाले, मण्डलीको गुरुबाले, ठुला बडा मानिसहरूले मानिदिँदा हुन आउने कुरा होइन। हरेक विश्वासी जनले आफ्नो निम्ति आफैले मान्दा मात्रै हुन आउने कुरा हो। त्यसैले हामीले हाम्रो विश्वासलाई उठाउनुपर्छ, हामी खडा हुनुपर्छ। परमेश्वरको वचनले तपाईलाई जे स्थान दिन्छ त्यो स्थान तपाईले लिनुपर्छ। तपाईको निश्चयता बढाउनुपर्छ ताकि सबै प्रकारको सङ्कष्टहरूमा हामी खडा रहन सकौं। प्रभु येशू ख्रीष्टले अझै हामीलाई एउटा सल्लाह दिनुभएको छ, परामर्श दिनुभएको छ। किन? उहाँलाई थाहा छ महासङ्कष्टको समय सुरु भएपछि कस्तो दुःख र कष्टहरू, आपतहरू मानिसहरूमाथि आइपर्छ। लुका 21 अध्यायको 35 र 36 पद पढ्नुभयो भने हामी यो पाउँछौं, सारा पृथ्वीमा बास गर्ने सबैमाथि यो आइपर्नेछ, तर आइपर्ने यी सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन समर्थ हुनलाई सबै समय प्रार्थना गर्दै जागा रहो। पृथ्वीमा बास गर्ने सबैमाथि यो आइपर्छ। धेरै मण्डली, धेरै बाइबल सिकाउने कतिपय गुरुबारले यस्तो भनेको हामीले सुनेको हुन सक्छौं, सिकेको हुन सक्छौं। जब येशू ख्रीष्टको पुनः आगमन हुन्छ, हामी मण्डली उठाइ लैजान्छौं अनि महासङ्कष्ट पृथ्वीमा बस्नेहरूलाई आउँछ। हामीले त त्यो कष्ट भोग्नु पर्दैन भन्ने किसिमको विचार आउने खालको शिक्षा हामीले पाएका हुन सक्छौं। तर प्रभु येशू ख्रीष्टले त्यो भन्नु भएन। सारा पृथ्वीमा बास गर्ने सबैमाथि आइपर्नेछ। सबैमा क्रिस्चियनहरू, विश्वासीहरू, इस्राएलीहरू, परमप्रभुको बाटो हेर्नेहरू, सन्तहरू सबै नै त्यसमा पर्छन्। हो कि? अनि यदि त्यो महासङ्कष्टको समयमा चुनिएकाहरू सँगसँगै अरू मानिससँग बास नगर्ने भएदेखि चुनिएकाहरूको खातिर त्यो दिनहरू किन घटाउनु पर्थ्यो र? जो अघि हामीले मत्ती 24 को 22 मा पढ्यौं, त्यो पनि पर्ने थिएन। त्यसैले महासङ्कष्टको समय सबैमाथि आइपर्छ, तर परमेश्वरलाई पछ्याउनेहरूको निम्ति चाहिँ उहाँले उपाय दिनुभयो। जसरी पुरानो समयमा मिश्रमा पनि इस्राएलीहरूलाई जोगाउनु भएको थियो, आजको दिनमा पनि उहाँले विश्वासीहरूलाई जोगाउनुहुन्छ। तर यहाँ एउटा अवस्था राखिएको छ। त्यो अवस्था के हो? हाम्रो विश्वास, हाम्रो निश्चयता हामीलाई खाँचो पर्छ। अर्को कुरा के हो? मानिसको पुत्रको सामुन्ने खडा हुन समर्थ हुनलाई, अर्थात् परमेश्वर येशू ख्रीष्टको आगमनमा हामी पनि उहाँसँग भेट्न जानलाई यो महासङ्कष्टको समयमा आउने मृत्युजन्य असरहरूमा हामी पर्नु हुँदैन। हामी त जीवित रहेर यदि परमेश्वरको समय हामी जीवित हुँदाहुँदै आउने रहेछ भने हामी त उहाँसँग जानुपर्छ। हो, परमेश्वरको पुत्र येशू ख्रीष्टको सामुन्ने खडा हुन समर्थ हुनलाई सबै समय प्रार्थना गर्दै जागा रहो। जागा रहनुको मतलब
हामीले हाम्रो जीवनमा जे कुरा सपार्नु छ, जे कुरा बनाउनु छ, त्यो कुरा हामीले बनाउन लाग्नु पर्यो। सकारात्मक धारणा लिनु पर्यो। हामीले जे पश्चाताप गर्नु छ गर्नु पर्यो। हामीले प्रभु येशू ख्रीष्टमा साँचो जीवन जिउन सुरु गरिहाल्नु पर्यो। हामीले साँचो जीवन जिइरहेको थियौँ। हामी सबै कमजोर मानिसहरू हौँ। हाम्रो कमजोरीहरूलाई हटाउनु पर्यो। हाम्रो विश्वासलाई तल झर्न दिनु भएन। प्रभु येशू ख्रीष्टले महासङ्कटको समयमा बचाइनको निम्ति हामीलाई यो वचनहरू दिनुभयो। यो वचनमाथि हामीले जब विश्वास गर्छौं अनि उहाँको परामर्शलाई उठाउँछौं भने हामीलाई जुनसुकै महामारी जेसुकै होस् त्यसले हामीलाई नाश गर्न सक्ने छैन नै। अब म तपाईलाई यो महामारीको घटनाहरूको केही उदाहरण दिन चाहन्छु। कोभिड-19 मात्रै महामारी होइन, यो भन्दा पनि ठूला ठूला महामारीहरू पृथ्वीमा आएको थियो। हो कि म तपाईलाई केही उदाहरण दिन्छु। सन् 165 देखि 180 बीचमा येशू ख्रीष्टले के भन्नु हो? यो अन्त्यको समय हो, पृथ्वीमा संकटहरू आइपर्नेछ भन्नु हो। हो कि सन् 165 देखि 180 को बीचमा एन्टोनाइन प्लेग आयो। एन्टोनाइन प्लेग, त्यसले 50 लाख मान्छे मरे। अब सन् 541 देखि 542 मा जस्टिनियन प्लेग भन्ने आयो। त्यो महामारीले 5 करोड मान्छे मरे। 5 करोड। हेर्नुस् है। अब म अर्को उदाहरण दिन्छु। सन् 1347 मा 47 देखि 1351 मा इटालियन प्लेग आयो। त्यो महामारी कोरोना जस्तै, त्यसले 20 करोड मान्छे मरे। हो कि अब त्यस्तै गरेर येल्लो फिभर भन्ने जो एउटा ज्वरो हो, त्यो 1790 देखि अहिले 2020 सम्मै आइरहेको छ। त्यसमा गनिएको छ 1.5 लाख मानिसहरू मरे। अर्थात् अनि अर्को एउटा उदाहरण दिन्छु, संकटको उदाहरण। महाजल प्रलय तपाईले पढ्नु भएको छ नि बाइबलमा। महाजल प्रलय भयो। यो कहिले भन्दा 1700 ख्रीष्टपूर्व 1700 बीसी ख्रीष्टपूर्वमा अनुमान गरिएको छ 444 करोड मानिसहरू महाजल प्रलयमा मरे। नोहा र उसको परिवार बाहेक कोही पनि बाँचेन, हामीलाई त्यो थाहा छ। हो कि अब यो त भयो बितेको समय भएको महामारीहरू। अब अहिले हामीले देखिरहेछौँ बाली नाली नाश पार्ने सलहरू आइरहेछ। यसले पाकिस्तान, भारतको राज्यहरूमा केही राज्यहरूमा ठुलो असर गरिरहेको छ। नेपालमा पनि पश्चिमतिर पूर्वतिर फाटाफुट्टा सलहरू आएको कुरा सामाजिक सञ्जालमा खबरको रूपमा हामीले थाहा पाइरहेको छौँ। र अहिले पृथ्वीभरि नै यो कोरोना भाइरसको रुडी आएपछि सामाजिक आर्थिक रूपमा कति ठुलो असर परेको छ हामीले थाहा पाइरहेछौँ। अनि यो कोरोना भाइरसको कारण पृथ्वीमा भएका राष्ट्रहरू जो शक्ति राष्ट्रहरू हो, तिनीहरूको बीचमा द्वन्द्वको अवस्था सृजना भइरहेछ। युद्ध हुने आशंकाहरू बढिरहेको छ। हो कि हामीले समाचारमा सुनिरहेको छौँ। यो त भयो अहिले चल्दै गरेको कुरा। अब तपाईहरुले कृपया ध्यान दिएर सुन्नुहोस्। म आजको अध्ययनको एकदमै बढी गम्भीर र बढी ध्यान दिनुपर्ने भागमा आइपुगिसकेको छु है। परमेश्वरले आजभन्दा धेरै अगाडि यी दिनहरूमा चलेको महामारीको बारेमा आफ्नो अगमवक्ताहरूलाई, दासहरूलाई बताइसक्नु भएको थियो। साधु सुन्दर सेल्वाराज भन्ने एकजना परमप्रभु परमेश्वरको दास हुनुहुन्छ। उहाँ भारतमा बस्नुहुन्छ अनि उहाँ साधु हुनुहुन्छ। परमेश्वरले साधु सुन्दरलाई एउटा दर्शन दिनुभयो
त्यो दर्शनमा उहाँले के भन्नुभयो भन्दा प्रभुले अझै अर्को महामारी आउनेछ भन्नुभएको छ, त्यसको अघि यो महामारी चाहिँ त्यसको तुलनामा सामान्य केटाकेटी खेल जस्तो मात्र ठहरिनेछ भनेर साधु सुन्दर सेल्वाराजले भन्नुभएको छ। अनि अर्को एकजना परमप्रभुको दासले भनेको कुरा म तपाईलाई राख्छु। उहाँले चाहिँ यो अगमबाणी 2012 सालमा गर्नुभएको हो। जोन पौल ज्याक्सन जो अमेरिकामा बस्नुहुन्छ, उहाँ परमेश्वरको सेवक हुनुहुन्छ, अगमवक्ता हुनुहुन्छ। 2012 मा उहाँले एउटा अगमबाणी बोल्नुभयो। त्यसमा के भनेको छ भन्दाखेरि त्यहाँ पृथ्वीभरि महामारी रूढी चल्नेछ। पहिलो चाहिँ साधारण हुनेछ, तर दोस्रो महामारीले ज्यादै नै विपत्ति ल्याउनेछ, धेरै मानिसहरू नाश पार्नेछ। जोन पौल ज्याक्सनले भन्नुभएको अगमबाणीमा के छ? पृथ्वीमा एउटा महामारी चल्छ। पहिलो चाहिँ साधारण हुन्छ, यो कोरोना भाइरस साधारण हो, र त्यसपछि अर्को महामारी आउँदैछ, त्यसले ज्यादै नै विपत्ति ल्याउँछ र पृथ्वीमा धेरै मानिसहरूलाई नाश गर्छ। यो परमेश्वरको दासहरूले भन्नुभएको कुराहरू मैले तपाईलाई राखेँ। अनि जोन पौल ज्याक्सनले देखेको दर्शनमा उहाँले पाउनुभएको अगमबाणीमा के पनि भनेको उहाँले भन्नुभएको छ भन्दा त्यो समयका वैज्ञानिकहरू, चिकित्सकहरू, डाक्टरहरू, प्राविधिकहरूले त्यो महामारीको उपाय पत्ता लगाउन, उपचार गर्न ज्यादै नै कठिन हुन्छ। यो उपचारको क्षमताभित्र हुने छैन भनेर उहाँले भन्नुभयो। एक नम्बरमा साधु सुन्दरले परमेश्वरको दर्शन पाउनुभयो। अनि उहाँभन्दा धेरै अगाडि साधु सुन्दरले यो दर्शन पाउनुभएको चाहिँ 2019 सालमा हो। त्यसको सुरुतिर रहेछ। जोन पौल ज्याक्सनले यो अगमबाणी पाउनुभएको 2012 सालमा। अब यो दुईटा कुरा। अब म तपाईलाई तेस्रो कुरा सुनाउँछु। यो तेस्रो र चौथो पाँचौं कुरा किन सुनाउँछु भन्दा परमप्रभुको अगमवक्ताहरूले भन्नुभएको यो अगमबाणीहरूलाई अहिले हाम्रो परिस्थितिमा कसरी बढी बुझ्न सकिन्छ, बुझ्ने मेसो छ कि छैन, त्यस्तो कुराहरू भइरहेको छन् कि छैनन्, त्यो कुराको निम्ति म यो भन्दैछु। अब भारतको जो सैन्य छ, इन्डियन मिलिटरी स्ट्राटेजिक एक्सपर्ट्स अर्थात् भारतमा सुरक्षा सम्बन्धी विज्ञहरूले भन्नुभएको कुरा म सुनाउँछु। भारतको सामरिक रक्षा विज्ञहरूले भन्नुभएको कुरा। उहाँहरूले के भन्नुभएको छ भने सायद मानवताको निम्ति एउटा ठुलो खतरा आउँछ होला, त्यस्तो हुन सक्ने सम्भावना छ। किनभने उत्तर कोरियाको किम जोन उनले उत्तर कोरियामा एउटा भाइरोलोजी इन्स्टिट्युट उहाँको वर्कसप छ। अनि त्यसमा चाहिँ उहाँले जैविक हतियारहरू निर्माण गरिरहनु भएको छ। त्यसको प्रयोग भइरहेछ, त्यसको उत्पादन भइरहेछ, त्यसमा काम भइरहेछ भनेर भारतको रक्षा विज्ञहरूले भने। अनि त्यसको नाम एन्थ्रेक्स हो। त्यो एन्थ्रेक्स चाहिँ लिक्विडमा अर्थात् तरल पदार्थमा हुन्छ। अनि त्यो एन्थ्रेक्स चाहिँ पाउडरमा पनि हुन्छ। अनि भारतको रक्षा विज्ञहरूले के भनेको छन् भन्दाखेरि उत्तर कोरियाको राष्ट्रपति किम जोङ उनले त्यो पाउडरलाई, एन्थ्रेक्स भाइरसको पाउडरलाई उहाँसँग भएको क्षेप्यास्त्र अर्थात् मिसाइलमा कसरी अपलोड गर्ने, कसरी त्यसलाई त्यहाँ राखेर द्वन्द्व भएको समयमा शत्रुहरूलाई नाश पार्नको लागि फ्याँकिदिने भन्ने किसिमको प्रविधि उहाँले खोजिरहनु भएको छ भन्ने कुरा उनीहरूले गरेको छन्। इन्डियन मिलिटरी स्ट्राटेजिक एक्सपर्ट्सले यो किन भने भन्दाखेरि हरेक देशहरू आफ्नो सुरक्षा कसरी गर्ने, आफ्नो सामरिक क्षमता कसरी बढाउने, आफ्नो देशलाई अरू देशहरूबाट खतरा छ छैन, उपाय के अपनाउने भन्ने सम्बन्धी उनीहरू पेशेवर रूपमा सेवाको रूपमा त्यो काम गरिरहेको हुन्छन्। अनि उनीहरूले भनेको कुराहरूमा सत्यता हुन्छ। अब म तपाईलाई अमेरिकी सञ्चार माध्यम CNN ले भनेको कुरा सुनाउँछु। CNN ले के समाचार दिएको छ भन्दा उत्तर कोरियासँग 14 प्रकारको जैविक हतियार छ। अनि यो जैविक हतियारले
ऊ चाहिँ कुनै पनि देशलाई आक्रमण गर्ने क्षमता राख्छ, उसको सैन्य शक्ति त्यो किसिमको छ। अनि उसँग भएको 1 ग्यालन एन्थ्रेक्स जो भाइरस हो नि, यदि त्यो 1 ग्यालन एन्थ्रेक्स भाइरसलाई पृथ्वीको विभिन्न ठाउँहरूमा छर्यो, फैलायो भने पृथ्वीमा जति जनसङ्ख्या छ मानव जाति त्यो सबै नाश हुन प्रशस्त छ। अर्थात् त्यसको मारक क्षमता त्यति धेरै छ भनेको छ। अब 4 नम्बरमा म तपाईलाई एउटा युनिभर्सिटीको कुरा गर्छु। मिडलबरी युनिभर्सिटी जो अमेरिकामा छ, यो विश्वविद्यालयले आफूले प्रकाशन गरेको पुस्तकमा के भनेको छ, उनीहरूको प्रकाशनमा के भनेको छ भन्दा उत्तर कोरिया देशमा रहेको जो भाइरोलोजी प्रयोगशाला हो त्यसमा उनीहरूले भाइरसहरू बनाउने, त्यसमाथि अध्ययन गर्ने, अनि त्यो भाइरसलाई कसरी आक्रामक बनाउन सकिन्छ त्यसको शोध हुने, रिसर्च हुने भइरहेको छ भनेर मिडलबरी युनिभर्सिटीले भनेको छ। अनि उनीहरूको अध्ययनमा उत्तर कोरियामा त्यो भाइरसको विकाससँग सम्बन्धित काममा लागेका वैज्ञानिकहरूले 100वटा शोधपत्रहरू निकाले। शोधपत्र भनेको कुनै त्यो विषयमा अध्ययन अनुसन्धान गरेर वैज्ञानिक रूपले प्रमाणिक कुराहरू यस्तो यस्तो भयो है भनेर देखाउने, आफूले गरेको अध्ययन प्रमाणिक भएको कुराहरू अरूहरूलाई जनाउने, त्यो ज्ञानलाई प्रकाशमा ल्याउने कुरा हो। त्यो उनीहरूले गरेको छन्। 100वटा शोधपत्रहरू प्रकाशित गरिएको छ हो कि। अनि त्यो शोधपत्र निकाल्ने वैज्ञानिकहरू सबै उत्तर कोरियाली स्वदेशी होइनन्, केही 2-4 जना उत्तर कोरियाली छन्, अरू सबै मानिसहरूको विदेशी वैज्ञानिकहरू हुन् भनेर त्यहाँ बताइएको छ। अनि त्यो 100वटा जो शोधपत्र निस्कियो नि, त्यसको सम्पूर्ण कुरा र त्यसको सम्पूर्ण भाव पढ्दाखेरि के पाइन्छ, के पाइएको छ भनेर मिडलबरी युनिभर्सिटीले भन्यो भन्दा सबै प्रकाशित शोधपत्रहरूमा एउटा भाव पाइन्छ, एउटा लक्ष्य पाइन्छ। त्यो चाहिँ के हो भन्दा त्यो भाइरसको मारक क्षमता, त्यो फैलिएर जाने त्यसको क्षमता कस्तो छ भन्ने कुरा चाहिँ त्यो शोधपत्रमा दिएको छ हो कि। शोधपत्रमा दिएको छ। अनि युनिभर्सिटीले के भन्यो, यसको लक्ष्य के हो भन्दा यो चाहिँ जैविक हतियार नै हुनुपर्छ। अनि जुन उद्देश्यको निम्ति वैज्ञानिकहरू लागेर त्यसको अध्ययन अनुसन्धान गरे, जुन उद्देश्यको निम्ति त्यसको चरित्र विशेषता, त्यसको गुण थाहा पाउनु पर्ने हो, अनि त्यो थाहा पाएको कुरालाई लेखेर प्रकाश गर्दा त त्यही कुरा आउँछ नि त, त्यो बाहेक अर्को कुरा आउँदैन हैन। अनि त्यही कुरा निकाल्नु पर्यो, जुन उद्देश्य दिएको छ त्यही निकाल्नु पर्यो। अनि यो सबै 100वटा शोधपत्रबाट पनि के थाहा पाइन्छ भन्दा त्यहाँ विकास भइरहेको एन्थ्रेक्स भाइरस चाहिँ त्यो हतियारको रूपमा प्रयोग हुने हो कि भन्ने डर पनि छ। अनि उत्तर कोरियाले नै चाहिँ के भनेको छ भन्दा यो जो भाइरोलोजीमा यो वर्कसपमा भाइरसहरूको बारेमा चर्चा भइरहेछ, जो अनुसन्धान खोज भइरहेछ, प्रगति भइरहेछ, यो चाहिँ उत्तर कोरियाको पेस्टिसाइड अर्थात् वनस्पतिहरू बाली नालीमा लाग्ने किराहरूलाई नियन्त्रण गर्नको लागि हामीले अध्ययन गरेको हो भनेर त्यहाँको सरकारले औपचारिक रूपमा यो भनेको छ। तर अरू विज्ञहरूले त्यो कुरालाई विश्वास गरेको छैनन्। अब 5 नम्बरमा म तपाईलाई भन्छु, प्रकाशको पुस्तक 9 अध्यायको 1 पददेखि 6 पदसम्म पढ्नुभयो भने साधु सुन्दर सेल्वाराजले दर्शनमा परमेश्वरबाट पाउनु भएको कुरा, जन पल ज्याक्सनले अगमवाणीमा भन्नुभएको कुरा अनि ठ्याक्क मिल्छ, त्यो कुरा ठ्याक्क मिल्छ। प्रकाशको पुस्तक 9 अध्यायको 1 पददेखि 6 पदमा के भनेको छ, यो महामारी हावामा फैलिने हुन्छ, अनि त्यो महामारीले मान्छेलाई भेटेपछि त्यसको असर चाहिँ बिच्छीले डस्दा जसरी पोल्छ त्यस्तै पोल्नेछ। अनि यसले डसेपछि लामो समयसम्म, बाइबलमा लेखेको छ 5 महिनासम्म त्यसले तडपाउँछ।
अनि त्यतिखेर मानिसहरूले आफ्नो कष्टमा मर्न खोज्नेछन्, तर त्यहाँ मृत्यु हुने छैन। अर्थात् मानिसहरू लामो समयसम्म अब आउने महामारीले सताइनेछन्। अनि प्रकाश 9 अध्यायको 1 देखि 6 पदमा लेखेको कुरा र साधु सुन्दर शेर्बाराजले भन्नुभएको कुरा, जन पल ज्याक्सनले भन्नुभएको कुरा आपसमा मिल्छ। तपाईले प्रकाशको पुस्तक 9 अध्यायको 1 देखि 6 पदसम्म पढ्नुभयो भने त्यहाँ त्यो हुन आउने घटना चाहिँ महासङ्कष्ट चर्किँदै जाँदा हुन आउने एउटा घटनाको रूपमा, एउटा सङ्कष्टको रूपमा दिएको छ। प्रियहरू, तपाईले निश्चय नै प्रकाशको पुस्तक 9 अध्यायको 1 देखि 6 पदसम्म पढेर मजाले त्यसको प्रकाश पाउनुहोस्। अनि इन्डियन मिलिटरी विज्ञहरूले जे भन्नुभयो त्यो कुरा पनि यो कुरासँग मेल खान्छ। अनि मिडलबरी युनिभर्सिटीले एन्थ्रेक्स भाइरसको चरित्रहरूको सम्बन्धमा जे भनेको छ त्यो पनि मेल खान्छ। तपाईले इन्टरनेटमा खोज्नुहोस्, एन्थ्रेक्स भाइरस भन्ने टाइप गर्नुहोस्, खोज्नुहोस्, अनि त्यसको पीडा, त्यसको असर कस्तो हुन्छ भन्ने कुरा प्रकाशको पुस्तक 9 अध्यायको 1 देखि 6 पदसम्म लेखिएको जस्तो पाउनुहुन्छ कि पाउनुहुन्न? तपाईले यो काम गर्नुहोस्, हेर्नुहोस् यो कुरा मिल्छ कि मिल्दैन। निश्चय नै यो कुरा मिल्छ। त्यसैले साधु सुन्दरले पाउनु भएको दर्शनमा र भाइरोलोजीले भन्नुभएको, भाइरोलोजी एक्सपर्ट्सले भनेको कुरा, इन्स्टिच्युटले भनेको कुरा, प्रकाशको पुस्तकमा लेखिएको कुरा सबै मिल्न आएको छ, हो कि? अनि यसको अर्थ के हो? अहिले चलेको यो महामारी त केही होइन, यो त केटाकेटी हो भनेर भनिएको छ। तर अब आउने महामारीको निम्ति तपाईँ र म खडा रहनुपर्छ। हामीले त्यसलाई सामना गर्नुपर्छ, हाम्रो मण्डलीले त्यसलाई सामना गर्नुपर्छ। अनि हामीले यो थाहा पाउनुपर्छ कि सबै समयको निम्ति पक्का जग चाहिँ हाम्रो परमप्रभु नै हुनुहुन्छ। जसरी परमेश्वरले हामीलाई मुक्ति दिनुभयो अनि बुद्धिको अमूल्य भण्डार दिनुभयो, जो यशाया 33 अध्यायको 6 पदमा लेखेको छ, तपाईँ र मलाई मुक्तिसम्म दिने परमेश्वरले त्यो महामारी र भाइरसबाट बचाउन सक्नुहुन्न होला त? निश्चय नै बचाउन सक्नुहुन्छ। तर त्यो बाँच्नको निम्ति तपाईँ र ममा त्यो निश्चयता उहाँले खोज्नुहुन्छ। यसो हेर्दाखेरि हाम्रो परिस्थितिहरू चारैतिर चुनौतीपूर्ण छ। मानिसहरू काममा जान सकेको छैनन्, भोकले मानिसहरू मरिरहेछन्, कयौं मानिसहरूको जीवन गइसक्यो, कयौं परिवारहरूमा सङ्कष्ट छ। अनि विभिन्न देशहरू युद्धको तयारीमा छन्, व्यापारमा प्रतिबन्धहरू लगाउने, अनि कसैले कसैको कुराहरूलाई नलिने, कसैले लिने, अनि युद्धको अवस्था चलिरहेछ। हामीलाई विभिन्न समस्याहरू छ, तर समस्याको बीचमा पनि हाम्रो परमेश्वर चाहिँ हामीलाई बचाउन सक्नुहुन्छ। भजन सङ्ग्रह 68 को 11 देखि 13 पदमा पढ्नुभयो भने तपाईले यही पाउनुहुन्छ। त्यो चाहिँ तपाईँ र मेरो निम्ति के हो? साहसको वचन हो। तपाईँ र मेरो निम्ति प्रमाण हो। तपाईँ र म सबै किसिमको परिस्थितिमा बाँच्न सक्छौं भन्ने हाम्रो दृढताको निम्ति दिएको वचन हो। त्यहाँ यस्तो लेखेको छ, राजा र सेना आतुरी साथ भाग्छन्, छाउनीमा मानिसहरू लुटका माल बाँड्छन्, तिमीहरू अर्थात् विश्वासीहरू आगोको धुनीको बीचमा सुत्दा पनि मेरो ढुकुरका पखेटा चाहिँ चाँदीले मोहरिएका छन् र त्यसका प्वाखहरू चम्किलो सुनले मोहरिएका छन्। हाम्रो चारैतिर धुनी जागेको छ, अर्थात् आगो लागेको परिस्थिति छ। तर हाम्रो चारैतिर सबै कुराहरू बिग्रिसकेको अवस्थामा पनि, वातावरणमा सङ्कष्ट आइसकेको अवस्थामा पनि, अर्थात् भूकम्प गइरहेको बेलामा, हावाहुन्डरी चलिरहेको बेलामा, मानिसहरू सोत्तर हुने महामारी र नाश चलिरहेको बेलामा पनि मेरो ढुकुरको पखेटा चाहिँ चाँदीले मोरिएको छ, त्यसको प्वाखहरू सुनले मोरिएका छन्, अनि ऊ चाहिँ शान्तिमा छ। त्यो ढुकुर चाहिँ को हो? त्यो ढुकुर तपाईँ हुनुहुन्छ, त्यो ढुकुर म हुँ।
त्यो ढुकुर पृथ्वीमा भएको परमेश्वरको मण्डली हो र हामी चाहिँ हाम्रो परमेश्वरलाई हेरेर साहस बनाऊ, संसारमा बिग्रिएका र भत्किएका कुरालाई हेरेर होइन। किनभने अयुबको पुस्तकमा अघि हामीले हेर्यौं, परमेश्वरले त्यो वृष्टिलाई पठाउँदा उहाँको 3 वटा उद्देश्य हुँदो रहेछ। भनेदेखि हामी बिग्रेको परिस्थिति र महामारीसँग डराउनु हुँदैन, तर हामीले डर मान्नुपर्ने चाहिँ परमप्रभुको भयो हो। हामी जागा रहनुपर्छ ताकि हाम्रो निजी सम्बन्ध परमेश्वरसँग बरोबर ठिक प्रकारले चलिरहेको होस्। त्यसैले हामी जागौं, हामी ननिदाउँ, हामी बिउत्यौं, किनभने हाम्रो वरिपरि धुनी जाग्दा पनि परमेश्वरले हामीलाई शान्तिमा राख्नुहुन्छ। शान्तिमा राख्ने हाम्रो परमेश्वर हामीसँगै हुनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। आउनुहोस् हामी धन्यवाद दिएर आजको यो बाइबल अध्ययनलाई म अन्त्य गर्ने अनुमति माग्दछु। परमेश्वर बाबु, तपाईलाई धन्यवाद। महामारी सम्बन्धमा, अन्त्यको समयमा चल्ने सङ्कष्टहरूको सम्बन्धमा हामीले तपाईको वचनबाट सिकिरहेछौँ। तपाईँ पवित्र आत्मा परमेश्वरले हामी हरेकसँग बोलिरहनु भएको छ, हाम्रो हृदयको निश्चयतालाई बढाइरहनु भएको छ, ताकि पृथ्वीमा भएको तपाईको मण्डली चाहिँ सबै किसिमको सङ्कष्टहरूमा खडा रहेर संसारको निम्ति, तपाईको स्वर्ग राज्यको निम्ति साक्षी गवाह हुन सकेको हौं। तपाईलाई महिमा होस्। येशूको नाममा माग्दछु। आमेन।